जीवनका सातै रंगहरूलाई प्रतिनिधित्व गर्ने उद्देश्यका साथमा सुरुवात गरिएको कार्यक्रम हो मर्निङ एड. नमस्ते, अ भेरी गुड मर्निङ एभ्रिवन एन्ड वेलकम टु द मर्निङ एड. दिस इज मी प्रमिला कार्की. आजको यो ब्रान्ड न्यू एपिसोडमा यहाँलाई स्वागत गर्न चाहन्छु. हरेक दिन जस्तै हामी उपस्थित भइसकेका छौँ र यस कार्यक्रममा हामी विभिन्न क्षेत्रमा समाजमा योगदान पुर्याउनु भएका व्यक्तित्वहरू जसले सकारात्मक योगदान पुर्याइराख्नु भएको छ त्यस्ता व्यक्तित्वहरूको अन्तर्वार्ता गर्छौँ र उहाँहरूको जीवनसँग नजिक पुग्ने कोसिस गरेका हुन्छौँ. सकारात्मक सोच यहाँहरूमाझ अलिकति भए पनि बाँड्न पायो भने, अलिकति भए पनि पोजिटिभ भाइब्स आओस् भन्ने हाम्रो कामना छ. किनभने हामी सबैजना केही न केहीको पछाडि भागिराखेका छौँ, यति हतारमा छौँ कि आफ्नो लागि समय दिइराखेका छैनौँ र अधिकांश समय नेगेटिभ कुराहरू दिमागमा आइराखेका हुन्छन् र यहाँको दिनलाई सुन्दर बनाउने उद्देश्यका साथमा आज पनि एकजना व्यक्तित्वसँग हामी उपस्थित भएका छौँ र उहाँसँगको कुराकानीले मलाई लाग्छ केही यहाँहरूलाई आनन्द महसुस हुनेछ भन्ने कुरामा पनि यहाँलाई म विश्वास दिलाउन चाहन्छु. सो धेरै भूमिका नबाधिकन आजको अतिथि को हुनुहुन्छ भनेर यहाँलाई जानकारी गराउन चाहन्छु. कलाकार, आख्यानकार र ओशो सन्यासी सोभिता सिमखडा आजको श्रृङ्खलामा हुनुहुन्छ. म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. नमस्ते सोभिताजी. हजुर नमस्कार. स्वागत छ तपाईँलाई कार्यक्रममा. धन्यवाद. आराम हुनुहुन्छ? एकदमै आराम छ, एकदम राम्रो छ. केमा व्यस्त हुनुहुन्छ हिजो आज? अहिले त म ओशो तपोवनमा बस्छु, आश्रमभित्र नै. र आश्रममा बसेर ध्यान साधना गरिरहेको छु र आफूलाई निहाल्ने, आफ्नै जीवनलाई हेर्ने, आफैलाई रूपान्तरण गर्ने उसमै बिजी छु, त्यसमै छु अहिले चाहिँ. अब मैले तपाईँलाई परिचयकै क्रममा भने ओशो सन्यासी हुनुहुन्छ भनेर, होइन? सबैभन्दा पहिला अब धेरैलाई त थाहा छ, कतिलाई थाहा नहुन सक्छ ओशो भनेको के हो भन्ने पनि, होइन? किनभने सबै खालको दर्शकलाई समेटेर ओशो भनेको के हो अलिकति सर्टकटमा केही भनिदिनुहुन्छ? ओशो भनेको आध्यात्मिक गुरु हुनुहुन्छ. अहिलेको मलाई लाग्छ अहिलेको शताब्दीको सबैभन्दा जसले आध्यात्मिक खोज गर्नुहुन्छ उहाँहरूको लागि युग पुरुष हुनुहुन्छ, जसले अध्यात्मलाई अगाडि बढाउनु भयो, ध्यान साधनालाई गर्नुभयो. धेरै फिलोसफी, धेरै पुस्तकहरू धेरैजनाले पढ्नुहुन्छ, उहाँको धेरै प्रवचनहरू छ, धेरै प्रवचनहरू सुन्नुहुन्छ. र अहिलेको युगको क्रान्तिकारी गुरु, एकदमै आध्यात्मिक गुरु. अहिलेको के भन्ने, मैले त आफ्नो गुरुलाई कसरी सम्बोधन गर्ने, यस्तो खालको हुनुहुन्छ. अहिलेको युगको एकदमै सबैलाई चाहिने गुरु हुनुहुन्छ जस्तो लाग्छ मलाई. ओके, अब सन्यासी भनेको चाहिँ के हो भन्ने पनि लाग्न सक्छ, केलाई सन्यास भन्ने लाग्न सक्छ, होइन? धेरैलाई थाहा नहुन पनि सक्छ. तपाईँ आफै पनि ओशोको सन्यासी हुनुहुन्छ, यसको बारेमा केही भनिदिनुहुन्छ? सन्यासी भनेको चाहिँ कस्तो भने पहिलाको सन्यास भनेको अर्कै सन्यास थियो. एउटा घर गृहस्थी गरेर एउटा स्टेप बाई 4वटा सन्यास हुन्थ्यो. अहिलेको नवसन्यास ओशोले सुरु गर्नुभएको नवसन्यास हो. नवसन्यास चाहिँ ओशोले कसरी सुरु गर्नुभयो भने जुन पुरानो परम्परागत सन्यास छ, जसरी घरबार छोडेर जो सन्यासी हुनुपर्ने, घर त्यागेर, त्यो क्रम अहिले अलिकति लोप हुँदै गयो. तर त्यो सन्यास हुने, जुन सन्यासी हुने परम्परा छ, त्यो चाहिँ अत्यन्तै राम्रो छ. त्यो कुरालाई जोगाउनको लागि उहाँले चाहिँ नवसन्यास सुरु गर्नुभयो. नवसन्यास भनेको चाहिँ हामी घरमै बसेर सन्यासी हुन सक्छौँ. घरबार छोड्नु पर्दैन, परिवार छोड्नु पर्दैन, हाम्रो काम छोड्नु पर्दैन. हामी घरमै बस्छौँ तर भित्रबाट आफूलाई रूपान्तरण गर्ने र बाहिर हामीले काम जे गरिरहेका छौँ त्यही काम गर्ने. त्यसलाई नै ओशोले नवसन्यास भनेर सुरु गर्नुभयो र जसले माला हामी धारण गरेको छौँ, हामी सन्यासी, त्यो सन्यासी भनिन्छ. सन्यास त्यसको एउटा परिचय यो मालाले पनि दिने गरेको छ, होइन? धेरैलाई थाहा पनि नहुन सक्छ यो माला के को भन्ने पनि लाग्न सक्छ, होइन? हाम्रो ध्यान गरेपछि, ध्यान साधना गरेपछि एउटा क्रममा आइपुग्छ कि मलाई गुरु चाहिन्छ भनेर. अनि गुरु चाहिन्छ भनेर जसले गुरु थाप्नुहुन्छ, त्यस पछाडि ओशोको माला दीक्षा लिनुहुन्छ. दीक्षा लिइसकेपछि दीक्षामा माला प्राप्त हुन्छ र दीक्षित भइन्छ. अब तपाईँ आध्यात्मिक हुनुहुन्छ, अध्यात्ममा लाग्नु भएको छ. अध्यात्मको परिभाषा समाजमा अलिकति गहिरो छ भन्ने लाग्छ. अब त्यत्तिकै मानिसहरूले भनेको जस्तै त्यति धेरै गहिरो नै छ जो आम मानिसलाई बुझ्न गाह्रो छ. हरेक व्यक्ति आध्यात्मिक हुन्छ कि हुँदैन, या कसरी मान्छे आध्यात्मिक हुन्छ?
हरेक व्यक्तिभित्र आध्यात्मिक हुन्छ, हरेक व्यक्तिभित्र आफूलाई रूपान्तरण गर्ने कला क्षमता सबै हुन्छ, तर त्यसको लागि प्रयास गर्नु पर्यो। अध्यात्म भन्ने कुरा कसैले पहिला नै लेखेर लिएर आएको पनि हुन्छ, तर छ भन्दैमा त्यो आफै हुने पनि होइन र एजले पनि हुने होइन होइन। हाम्रो समाजमा चाहिँ के छ भने 60 वर्ष पुगेपछि 70 वर्ष पुगेपछि बल्ल अध्यात्ममा लाग्ने, ध्यान साधनामा अथवा पूजापाठमा लाग्ने भन्ने जुन परम्परा छ त्यो एकदम बिल्कुल गलत कुरा हो। अध्यात्म भन्ने कुरा तपाईँको भित्र जहाँ जे काम गरिरहनु भएको छ त्यहीँबाट खोज गर्न सक्नुहुन्छ, आफूलाई रूपान्तरण गर्न सक्नुहुन्छ र आफ्नो जीवनलाई सुन्दर बनाउन सक्नुहुन्छ। अध्यात्मले आफ्नो जीवनलाई हेर्ने दृष्टिकोण बदलिदिन्छ। आफ्नो जीवन अगाडि बढाउने क्रममा सुन्दर ढङ्गले सकारात्मक तरिकाले टेन्सन रहित शान्त र आनन्दित भएर पनि आफ्नो जीवनलाई व्यतीत गर्न सक्नुहुन्छ। अध्यात्मले ध्यान साधनाले, अध्यात्म भन्दा पनि ध्यान साधनाले चाहिँ त्यो सिकाउँछ। र ओशोले एउटा जुन अध्यात्मको लिएर आउनुभयो, जुन यो युगमा उहाँले जुन सुरुवात गर्नुभयो, त्यसले ध्यान साधना जुन दिनुभएको छ त्यो ध्यानले चाहिँ अत्यन्तै आफूमा सकारात्मक भाव पैदा गर्छ र सँगसँगै आफ्नो जीवनलाई एकदमै आनन्दित, एकदमै खुसी सुखी भएर जीवन चाहिँ व्यतीत गर्न सकिन्छ। त्यो चाहिँ ओशोले सिकाउनु भएको छ र त्यही क्रममा म छु। ओके, अब तपाईँ एउटा राम्रो कलाकार पनि हुनुहुन्छ, धेरैले तपाईँलाई चिन्नुहुन्छ होइन, धेरैवटा चलचित्रमा अभिनय गर्नुभएको छ। यसै गरी तपाईँ उपन्यास तपाईँले लेख्नुभएको वरङ्गना उपन्यास पनि धेरैले अत्यन्तै रुचाउनु भयो। लगभग 2 वर्ष अगाडि होइन यो किताब तपाईँले बजारमा ल्याउनु भएको थियो। अब धेरैले त्यो किताब पनि पढिसक्नु भएको छ। लाग्न सक्छ अब तपाईँको अहिले त तपाईँ तपोवनमा बस्नुहुन्छ, त्यहीँ बस्नुहुन्छ होइन। कस्तो छ होला शोभिता सिमखडाको अहिलेको दैनिकी कस्तो चलिराखेको छ, के कस्ता खालका क्रियाकलापहरू हुन सक्छन् भन्ने त्यसले केही व्यक्तिहरूलाई मोटिभेट पनि गर्न सक्छ। र तपाईँ छुट्टै तरिकाले एउटा ग्ल्यामर्स फिल्डमा रमाइराखेको एउटा युवती अचानक अध्यात्ममा लाग्दाखेरि पनि त्यो बीचमा के कारणले त्यस्तो भयो भन्ने पनि लाग्न सक्छ होइन। सो कस्तो छ तपाईँको दैनिकी, के गर्नुहुन्छ त्यहाँ, के कस्ता खालका क्रियाकलापहरू हुन्छन्? यस्तो छ, म ध्यान साधना त पहिलादेखि नै गर्ने, बच्चादेखि नै। मेरो मम्मी बुवा ओशोकै सन्यासी हुनुहुन्छ र मैले घरबाट नै ध्यान गर्न सिकेकी हुँ, बच्चादेखि नै ध्यान गर्दै आएको। तर अहिले पछिल्लो क्रममा 2 वर्ष भयो ठ्याक्कै मेरो किताब वरङ्गना आए पछाडि म आश्रममा बस्न थालेँ, पर्मानेन्ट त्यहाँ बस्न थालेँ। त्यहाँ बसेपछि चाहिँ हामी बिहान 7 बजेदेखि ध्यान सुरु हुन्छ हाम्रो। बिहान उठ्छौँ, नुहाउँछौँ, त्यस पछाडि 7 बजी हामी हलमा पुग्छौँ ध्यान गर्न। सबैजना त्यही हलमा आउनुहुन्छ र 7 देखि 8:30 बजीसम्म हाम्रो डाइनामिक भन्ने ध्यान हुन्छ, डाइनामिक मेडिटेसन हुन्छ। त्यस पछाडि हाम्रो योगा हुन्छ 9:30 बजीसम्म र 9:30 बजेपछि हाम्रो ब्रेकफास्ट हुन्छ। अनि 11 बजीसम्म, फेरि 11 बजेपछि फेरि ध्यान हुन्छ, स्वामीजीको प्रवचन हुन्छ, ओशोको प्रवचनहरू हामी लगाउँछौँ र त्यसरी फेरि भजन कीर्तनहरू हुन्छ 2 बजीसम्म। अनि 2 बजेपछि हाम्रो फेरि खाना ब्रेक हुन्छ, लन्च ब्रेक हुन्छ। अनि लन्च ब्रेक भएपछि 3:30 बजेदेखि फेरि ध्यान हुन्छ, अर्को हाम्रो कुनै प्यासिभ मेडिटेसन हुन्छ। र त्यो गरिसकेपछि फेरि 5 बजे टी ब्रेक हुन्छ, 5 बजेदेखि फेरि ध्यान हुन्छ, फेरि डिनर हुन्छ, फेरि नाइटको ध्यान हुन्छ। त्यसरी हाम्रो चाहिँ एकदम ध्यान साधनामा एकदमै धेरै बिजी सेड्युल हुन्छ, त्यसरी बित्छ। र म चाहिँ लेख्छु पनि कहिलेकाहीँ, त्यसको बाहेक अलिकति मुड चलेको बेलामा, लेख्न मन लागेको बेलामा लेख्छु। र त्यो टाइममा चाहिँ बिहान र बेलुका चाहिँ हामी ध्यान साधना अनिवार्य नै गर्नुपर्छ। हामी जो आश्रममा बस्छौँ हाम्रो लागि बिहान 2.5 घन्टा, बेलुका 2.5 घन्टा चाहिँ अनिवार्य छ, दिनको 5 घन्टा चाहिँ ध्यान गर्नुपर्छ। त्यो बाहेक चाहिँ दिउँसोको समय फुर्सद ध्यान त हुन्छ, तर त्यो कहिलेकाहीँ ध्यान छोडेर पनि लेखेर बस्छु काम छ भने। र कोही धेरै व्यक्तिहरू अफिस जाने पनि हुनुहुन्छ, उहाँहरू चाहिँ बिहान ध्यान गर्नुहुन्छ, अफिस जानुहुन्छ र बेलुका आएर फेरि ध्यान गर्नुहुन्छ। त्यसरी नै बितिरहेको छ दिन, त्यसरी नै हुन्छ। अब यस्तो रमाइलो अब ग्ल्यामर्स दुनियाँ भनेको त्यसको एउटा छुट्टै छवि छ होइन। त्यहाँ मान्छेहरू छुट्टै खालको एउटा रमाइलो होला, त्यहाँ छुट्टै खालका उतार चढावहरू होला, त्यो छुट्टै पाटो हो। त्यस्तो दुनियाँमा रमाइराखेको एउटा केटी हुन त तपाईँले भन्नुभयो अघि नै पनि म बच्चैदेखि ध्यान चाहिँ गरिराख्थेँ भनेर, तर लाग्दैन नि तपाईँलाई पहिला हेर्दाखेरि होइन एउटा छुट्टै खालको तरिकाले लाइफ स्टाइल चलिराखेको थियो। कसरी चाहिँ तपाईँ अध्यात्ममा प्रवेश गर्नुभयो? जस्तो तपाईँ 2 वर्ष पहिलाबाट चाहिँ तपाईँ पर्मानेन्ट नै त्यहाँ सिफ्ट हुनुभएको छ तपोवनमा भनेर होइन। फेरि त्यहाँ छुट्टै एउटा दुनियाँ छ, मानिसहरूलाई सुरुमा एडजस्ट हुन पनि अलिकति गाह्रै हुन्छ होला होइन, बाहिरको अलिकति रहन सहन अलिकति फरक हुन्छ। कस्तो खालको कसरी चाहिँ तपाईँ त्यसरी त्यहाँ प्रवेश गर्नुभयो?
यस्तो हो कि मान्छे कस्तो हुन्छ नि कुनै ठाउँमा गइरहेको छ अथवा कुनै कुरा गरिरहेको छ भने त्यही चिज गर्न मन लाग्छ नि मान्छेलाई जुन चिजमा आफू गइरहेको छ त्यही ठाउँप्रति नै अगाडि बढौँ अथवा त्यहीँ बसौँ अथवा त्यहीलाई नै आफूले आत्मसात गरौँ भन्ने नै हुन्छ। त्यो क्रममा म तपोवन त गइरहेको थिएँ, बच्चादेखि नै गइरहेको। त्यो क्रममा जहिले पनि लाग्थ्यो त्यहाँ बसिराख्नु हुने अरू साधक साधिकाहरूलाई देखेर म पनि कहिले बस्ने होला आश्रममा नै पर्मानेन्ट यहाँ कहिले बस्ने दिन आउँछ भने जस्तो फिल त भइ नै राख्थ्यो। किनभने मेरो मार्ग त त्यही नै थियो। म ध्यान साधना गरेर आफूभित्रकोबाट मलाई आइरहेको थियो कि यो जीवनभन्दा चाहिँ अलिकति फरक जीवन बाँच्नुपर्छ, जुन जीवनले चाहिँ आफ्नो जीवनलाई छुट्टै तरिकाले अगाडि बढाउँछ भन्ने त फिल भइरहेको थियो। तर 2 वर्ष अगाडि अकस्मात स्वामीजीले पनि भन्नुभयो कि तिमीहरू अब आश्रममा बस, पर्मानेन्ट यहीँ बस भनेर भन्नुभयो। हामीलाई पनि फिल भइरहेको थियो, हामी पनि अब बस्ने भनिरहेको थियो, तर आँट आइरहेको थिएन। हजुर। किनभने हाम्रो समाज, हाम्रो घर परिवार सबै कुराहरूलाई पनि हेर्नुपर्छ होइन। त्यो सबै हेरेर सबै छोडेर आश्रममा बसिहाल्न त्यति धेरै आँट पनि आइहालेको थिएन। तर पछि यस्तो समय आइदियो जुन समय परमात्माको खेल भन्छु म चाहिँ होइन, त्यसरी लिन्छु र आश्रममा नै बस्ने मौका पाएँ, आश्रममा नै बसेँ। अर्को तपाईँले ग्ल्यामर दुनियाँ यस्तो थियो भन्नुभयो। म बाहिरबाट थिएँ, बाहिरबाट जे भए पनि ध्यान साधना म जहिले पनि सुटिङमा जाँदा पनि बिहान ध्यान गरेर नै जान्थेँ, बेलुका आएर पनि ध्यान गर्थेँ। र यदि बाहिर आउटडोर सुटिङ छ भने पनि म त्यहाँ ध्यान गरेको हुन्थेँ। मेरो रुममेटहरू साथीहरूलाई थाहा छ होइन, त्यसरी गर्थेँ। तर कस्तो भने नि जीवन भनेको जीवनलाई हेर्ने ढङ्ग चाहिँ अलिक फरकै हुनुपर्छ होइन, सबैको फरक नै हुन्छ। जति पनि हामी बाहिर देखिन्छौँ, बाहिर गर्छौँ, सबै हामी सुख खोज्छौँ, दुःख खुसी खोज्छौँ, आनन्द खोज्छौँ, त्यो सबै कुराहरूले त बाहिरबाट क्षणिक रूपमा मात्रै पाइन्छ। जति गरे पनि एकछिन रमाइलो हुन्छ, जस्तो साथीहरूसँग एकछिन रेस्टुरेन्ट जाउँ खाउँ, एकछिनको लागि रमाइलो हुन्छ, फेरि पछि आएपछि के त फेरि खाली हुन्छ होइन। र मान्छेहरूले आफूलाई भुलाउनलाई कति कुराहरू गरिरहेको हुन्छ। जस्तो फिल्मै भनौँ न, हामी फिल्म 3 घन्टा हेर्छौँ, हेरुन्जेल आफूलाई भुलाइन्छ, फिल्मको सहाराले आफूलाई बिर्सिन्छ, त्यो पछि आएपछि त फेरि हामी जहाँ छौँ त्यहीँ नै हुन्छौँ नि। मान्छेले आफ्नो जीवनलाई पनि आफूलाई भुलाउनलाई खोजिरहेको छ कि आफ्नो जीवन बाँच्ने भन्दा नि भुलाउने प्रयासमा छ। जस्तो हामी मोबाइलमा हराइरहेका हुन्छौँ, फिल्ममा हराइरहेका हुन्छौँ, साथीभाइसँग एकछिन ग्यादरिङ हराइन्छ अथवा कुरा गरिरहेको हुन्छ। हामी एक्लै आफूलाई हेरेर आफूभित्र आफैसँग चाहिँ रमाइरहेका छौँ त छैन नि। आखिरमा हामी एक्लै जन्मेको, एक्लै हुर्केको, तर हामीलाई चाहिँ सहारा चाहिँ के हो नि अरूको चाहिन्छ। खुसी, हाम्रो लागि खुसी आनन्द खोज्ने चाहिँ माध्यम अरू बनाउँछौँ हामी, अरूबाट हामी खोज्छौँ। त्यो कति बेलासम्म हुन्छ त्यो कति क्षणिक हुन्छ होइन। त्यो ग्ल्यामर अथवा सबै चिजहरू भनेको र मैले पेसाको रूपमा लिएँ त्यसलाई, र त्योबाट पनि के हुन्छ त भन्ने प्रश्न पनि हुन्छ नि पछाडिसम्म। र मैले स्टारहरूलाई पनि देखेँ, धेरै माथिको सबैजनाहरूसँग सङ्गत पनि गरेँ र उहाँहरूको लाइफलाई पनि हेरेँ। उहाँहरूको लाइफलाई हेर्दाखेरि बाहिरबाट जति चमक धमक एकदम आनन्द खुसी सबै छ नि, भित्रबाट खाली रुखा सुक्खा पनि छ। र आफूलाई हराउनको लागि के भन्ने अब त्यो मदिरा अथवा त्यस्तोको सहायता लिनुपर्छ भनेपछि हामी जीवन के को लागि बाँचिरहेका छौँ? यो धरतीमा हामी आयौँ, यति अमूल्य हाम्रो जीवन छ, यस्तो जीवन, यति सुन्दर जीवनलाई नै बिर्सिन खोजिरहेका छौँ भने हामी चाहिँ के खोजिरहेका छौँ भन्ने त त्यसको एन्सरै के पनि छैन। र त्यो सबै चिजको लागि पनि अध्यात्मले मलाई चाहिँ आफैसँग रमाउने कलाको लागि अथवा आफ्नो जीवनलाई रूपान्तरण गर्ने कुरा सबै कुराको लागि चाहिँ ध्यान साधनालाई अलिक बढी नै अँगाल्नुपर्छ, अलिक बढीलाई अगाडि बढाउनुपर्छ भनेर म आश्रममा आएर बसेको हुँ। र अर्को फिल्मको कुरा गर्नुहुन्छ नि, फिल्मको कुरा त भित्रबाट माया छ, प्रेम छ मलाई चलचित्र क्षेत्र, किनभने मैले सङ्घर्षका दिनहरू त्यहीँ बिताएको हो होइन। मैले धेरै आफ्नो मेरो समय उमेर जति पनि हुन्छ होइन, शोभिता सिमखडा भनेर चिनाएको एउटा परिचय बनाएको पनि चलचित्रले नै हो तपाईलाई हैन? एकदमै। र मेरो पुस्तकलाई जति पाठकले पढिदिनु भयो पनि धेरै चलचित्रले मलाई हेल्प पनि गर्यो होइन। धेरै कुराहरूले मलाई चलचित्रले दिएको छ र एकदमै माया छ, प्रेम छ, एकदम श्रद्धा छ मेरो चलचित्र क्षेत्रप्रति। र ठ्याक्कै त्यही क्षेत्रमा लागेर त्यहीँ गएर एकदमै त्यही अगाडि बढाएर अथवा भनौँ गरिराख्न चाहिँ मलाई भित्रदेखि त्यो भन्दा पनि आफ्नो
आफ्नो मान्छेले जे गरे पनि आफूलाई खुसी खोज्नको लागि हो, सुखी बनाउनको लागि हो, आनन्दित बनाउनको लागि हो। र त्योभन्दा धेरै माथिल्लो चाहिँ मैले आश्रममा बसेर आफ्नो जीवन व्यतीत गर्दाखेरि ध्यान साधनामा लाग्दाखेरि चाहिँ पाएँ। त्यस कारणले मैले त्यसरी बसेको हो। त्यसको मतलब यो होइन कि सबै छोडेर सबै चिज त्यस्तो त्यागेर त्यागी सन्यासी होइन हामी। हामी यही संसारमै छौँ, यहीँ छौँ, सबै चिज गर्छौँ बाहिरबाट, तर भित्रबाट चाहिँ आफूलाई रूपान्तरण गर्ने प्रयासमा नै हुन्छौँ। अब अघि तपाईँले भन्नुभयो नि हामीले अन्ततगत जे गरे पनि आफूलाई खुसी राख्नको लागि र खुसी हुनको लागि नै गर्छौँ होइन। त्यसको लागि कसैले अलिकति नेगेटिभ वे अपनाइराख्नु भएको छ, कतिले अब आध्यात्मिक तरिकाले पनि यसरी गरिराख्नु भएको छ होइन। धेरैले तपाईँले भन्नुभएको थियो मद्यपान यसरी अब अल्कोहलहरू सेवन गरेर पनि त्यतातिर भुलाइराख्नु भएको छ, जुन कुरा चाहिँ एकदम गलत हो होइन। अधिकांश मान्छेहरूको अहिलेको प्रब्लम पनि भन्नुपर्छ होइन। त्यसको लागि पनि यहाँले अब केही कुराहरू सेयर गरिदिनु भयो। तपाईँ जे होस् अहिले एकदमै खुसी हुनुहुन्छ होइन, यसरी हेर्दा त्यस्तो लाग्छ। म एकदमै खुसी छु र मलाई चिन्ता चाहिँ एउटा कुरा यस्तो हुन्छ कि अहिलेको युथहरूलाई देखेर जो युथहरू चाहिँ रमाउनको लागि, खुसी हुनको लागि डान्स पार्टी, डिस्को होइन, अनि रक्सी होइन, चुरोट यस्तोमा हराइराख्नु भएको छ, रमाइरहनु भएको छ। मलाई त्यो चाहिँ देख्दाखेरि अलिकति कस्तो पीडा जस्तो चाहिँ हुन्छ मलाई। किनभने हामी जीवनलाई जिउने ढङ्ग बदल्यो भने कति सुन्दर छ। मैले उहाँहरूलाई कतिजनालाई त मैले भन्ने प्रयास पनि गरेँ र 2 दिनको जीवन हो, मोज मस्ती गर्ने, रमाइलो गर्ने भनेर त्यसरी एन्सर पनि गर्नुहुन्छ। तर रमाइलो गर्ने, मोज मस्ती गर्ने भन्दैमा त्यो जुन कुरालाई समाजले नराम्रो भनिरहेको छ, आफ्नो शरीरले नराम्रो भनिरहेको छ, हरेक कुराहरूलाई नराम्रो छ भन्ने त्यो कुराहरूले गर्दाखेरि चाहिँ आफूलाई के त्यही चिज चाहिँ हो त जीवन होइन नि। जीवन जिउने ढङ्ग त बदल्यो भने कति सुन्दर छ नि। तपाईँ दिनको 1 घन्टा बिहान ध्यान गर्नु केही चिजको आवश्यकतै पर्दैन, म ग्यारेन्टीको साथ भन्छु होइन। म हजुरको सो मार्फत पनि एकदमै म 100% स्योर म ग्यारेन्टी लिन चाहन्छु। दिनको 1 घन्टा बिहान तपाईँ ध्यान गरेर निस्किनु भयो भने केहीको पनि सहारै चाहिँदैन खुसी हुनको लागि। आफै आनन्दित प्रफुल्लित भइरहेको हुन्छ। जस्तो कुनै कुरा देख्यो, जस्तो बाटोमा देख्यो, नर्मल कुरा सधैँ देखिरहेको कुराहरूलाई देख्यो भने पनि आहा कति राम्रो भन्ने त्यो भाव पैदा हुन्छ कि। ध्यान साधनाले चाहिँ के हुन्छ नि, हामी भित्रको भावलाई चाहिँ हेर्ने तरिका, दृष्टिकोण बदलिदिन्छ। कुनै कुरा देखिरहेको छ त्यत्तिकै हाँस्न मन लाग्छ कि, यति आनन्दित प्रफुल्लित भएर हाँस्न मन लाग्छ भनेपछि हामी भित्र छ नि सबै कुरा। त बाहिर खोजेर त खोजिँदैन, बाहिर त केही पनि छैन। हामी आँखा बन्द गरेर आफू भित्र निहाल्ने प्रयास गऱ्यो भने बल्ल भित्रबाट निस्किन्छ नि सबै कुराहरू त। तर हामी के गर्छौँ, बाहिर अरूबाट खोज्छौँ, समाजबाट खोज्छौँ, अरूबाट आशा गर्छौँ, माया प्रेमको आशा गर्छौँ, परिवारले फलानले मलाई माया गरेन, यो गरेन, यसरी आशा गर्छौँ। सबै चिजहरू केही पनि छैन। यो सबै आफूभित्र छ। त्यो चिज आफूभित्र खोज्नु पर्यो, निहाल्नु पर्यो, आफूलाई हेर्नु पर्यो। ध्यान गर्यो भने सबै हेर्ने दृष्टिकोण पनि बदलिदिन्छ र के अरे समाजलाई होस्, परिवारलाई होस्, आफूलाई होस्, हरेक कुराहरूलाई एकदमै इजी, एकदमै रमाइलो, एकदम सुन्दर एउटा फुलेको फुल जस्तै जीवन जिउन सक्नुहुन्छ। जस्तो अब कति भौतारी राख्नु भएको छ कि यो गर्ने कि त्यो गर्ने कि होइन। मन र मस्तिष्कले फरक विचारहरू उत्पादन गरेको हुन्छ। मन र मस्तिष्कलाई एकीकृत गर्नको लागि ध्यानको पनि जरुरत हुन्छ होला। त्यो त मैले भन्दा तपाईँले नजिकबाट महसुस गर्नुभएको छ होला। तर तपाईँले भनेको जस्तै यङ जेनेरेसनहरूले आफूलाई चिनिराख्नु भएको छैन। यङ जेनेरेसन पनि नभनौँ, अलिकति उमेर हुनुभएको व्यक्तिहरूले, जीवनका धेरै रङहरू देखिसक्नु भएको व्यक्तिले पनि अझै पनि आफूलाई नचिनेर एउटा एक किसिमको समस्यामा हुनुहुन्छ होइन। तथापि उहाँहरूलाई अब तपाईँले एउटा किसिमको सन्देश दिनुभएको छ। अर्को कुरा, अध्यात्म र मानिस बीचको सम्बन्ध कस्तो छ र कस्तो हुनुपर्छ, अहिलेको अवस्थामा कस्तो छ? हजुरको मेरो पहिलाको कुरालाई जोड्न चाहन्छु है। जस्तो उमेर ढल्केको व्यक्तिहरूले त धेरै देखिसक्नु भएको छ नि, उहाँहरूले त आफै अन्डरस्ट्यान्डिङ गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तर युथहरूको लागि मलाई किन चिन्ता लाग्छ नि, उहाँहरू त हाम्रो देशको भविष्य हो नि त होइन। उहाँहरूको लाइफको, उहाँहरूको सिङ्गो जीवन बाँकी छ नि। जीवनलाई कसरी अगाडि बढाउने भन्ने त पहिलादेखि नै सुरुवातदेखि नै कसरी हामी अगाडि बढाउँछौँ त्यसैमा जान्छ नि। त्यसकारण हाम्रो देशको भविष्य आफ्नै जीवनको एउटा आफ्नो जीवन सुरुवात गरिरहेको व्यक्तिहरूले नै सही बाटोमा लाग्नुभयो भने कति राम्रो हुन्थ्यो, कति सुन्दर हुन्थ्यो होइन। अर्को अध्यात्म र जीवन भन्नुभयो। अध्यात्म र जीवन त सँगसँगै छ नि। हामीले आफूलाई हेर्ने खोज्ने बाटो, त्यसलाई त्यो बाटो पहिलाउने कुरा मात्रै हो। तपाईँ कुन कुरासँग ट्युन हुन चाहनुहुन्छ त्यही कुरासँग ट्युन हुन्छ नि। टिभीमा त कति च्यानलहरू आउँछ होइन, हाम्रो इन्टरनेटमा कति हजार कुरा छ।
हामीले अहिले केसँग ट्युन हुन चाहन्छौँ, अध्यात्मसँग ट्युन हुन चाहे अहिले हुन्छ, फिल्म हेर्न चाहे भने फिल्मै हुन्छ होइन, पोर्न मुभी हेर्न चाहे भने त्यहीँ हुन्छ, तपाईँ नकारात्मक कुराहरू हेर्नुहुन्छ भने त्यहीँ हुन्छ, जे खोजी त्यहीँ पाइन्छ नि सबै कुराहरू। त्यस कारणले आफ्नो ट्युन हुने प्रक्रिया बदल्नु पर्यो जीवनलाई होइन, सकारात्मक मात्रै भनेर भएन, त्यो अर्काले साथी सङ्गत खानपान हरेक कुराहरूलाई त्यसरी नै बदल्दै लानु पर्यो। र त्यसले गर्दाखेरि आफैभित्र अध्यात्म र जीवन सबै सँगसँगै छ, सँगसँगै अगाडि बढाउन सकिन्छ, केही गाह्रो छैन। मान्छेहरू ध्यान गर्ने भन्ने बित्तिकै अध्यात्म भन्ने बित्तिकै ओहो यो त एकदमै अर्कै मान्छेले गर्ने कुरा हो, एकदमै टाढाको कुरा हो भने जस्तो सोच्नुहुन्छ, केही छैन। संसारमा सबैभन्दा सजिलो कुरा के भने ध्यान गर्ने, आँखा चिम्म गर्ने बस्ने। तर सबैभन्दा गाह्रो कुरा पनि ध्यानै हुन्छ, आँखा चिम्म गरेर बस्नु पनि गाह्रै हुन्छ। तर त्यो गाह्रो पनि छैन, प्र्याक्टिस गर्ने 5 मिनट 10 मिनट 15 मिनट गर्दै गर्दै गएपछि अगाडि सजिलो हुन्छ, जति घन्टा पनि बस्न सक्नुहुन्छ, केही गाह्रो छैन। केही काम गर्न कति गाह्रो छ, आँखा चिम्म गरेर बस्न आफूलाई हेर्नलाई त सजिलै हुन्छ नि। यदि सुरुवात गर्नु पर्यो, मन हुनु पर्यो। अध्यात्मको परिभाषा पनि समाजमा अलिकति गहिरो हिसाबले दिएको जस्तो लाग्छ कि कहिलेकाहीँ, अनावश्यक चाहिने भन्दा बढी, जसले गर्दा मानिसहरू भागिराख्नु भएको छ कि त्यसबाट, हामीबाट हुँदैन, मबाट हुँदैन, म त सक्दिनँ भन्ने खालको त्यो कसरी निहाल्नु भएको छ। जस्तो तपाईँ थ्योरी पढेर केही पनि हुँदैन, थ्योरीले केही हुँदैन। तपाईँ दिमागको नलेज हुन्छ, मैले तपाईँलाई भन्नको लागि हुन्छ, मैले दिमागमा ज्ञान भण्डार गरेर के मलाई के फाइदा हुन्छ त, हुँदैन नि। मैले तपाईँलाई गफ दिनको लागि हुन्छ, अर्कोलाई बोल्नको लागि हुन्छ, अर्कोको लागि हुन्छ, तर मेरो लागि त मैले जीवन जिउनको लागि त मलाई भित्र आफूलाई रूपान्तरण हुने कुरा चाहियो नि त। कि त त्यो मैले त भने जुन कुरा भनिरहेको छु त्यो कुराले ममा अन्डरस्ट्यान्डिङ आउनु पर्यो, ममा परिवर्तन आउनु पर्यो, बल्ल हुन्छ। नत्र भने त्यो ज्ञानको भण्डार गरेर पनि केही हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन है त्यो चाहिँ। त्यस कारणले ध्यान गर्नु सबभन्दा सजिलो कुरा कि केही पनि छैन। ध्यान गर्नुभयो भने सबै कुरा चेन्ज हुन्छ, सबै कुरा हेर्ने दृष्टिकोणै बदलिन्छ कि भन्नै पर्दैन कसैले। जस्तो खानपानकै कुरा गर्नु भने तपाईँ रेगुलर ध्यान गरिराख्नु भएको छ भने तपाईँ मासु खानै सक्नुहुन्न होइन, शरीरले नै सुट गर्दैन। रक्सी चुरोट तपाईँ वरिपरि आउनै सक्नुहुन्न, त्यो शरीरले नै त्यस्तरी नै बनाउँदै जान्छ कि हरेक कुराहरूलाई नै। अनि जति पनि हामी क्षणिक रमाइलोहरू हुन्छ नि, जस्तो हामी तपोवन बस्छौँ, कहिले हामीलाई त्यति रेस्टुरेन्ट जाउँ जस्तो पनि लाग्दैन होइन, अनि एकदमै साथीभाइ ग्यादरिङ गरेर भेटौँ जस्तो पनि लाग्दैन, अनि घुम्न जाउँ कहाँ भने जस्तो पनि हुँदैन। अब कहिले काहीँ घुम्न यस्तो नेचरसँग अब घुम्न गए पनि कस्तो हुन्छ भने अलिकति प्राकृतिक कुराहरूसँग नै बढी अलिकति नजिक हुन मन लाग्छ। त्यस कारणले ध्यान गऱ्यो भने केही कुरा बोल्नै पर्दैन जस्तो लाग्छ कि धेरै कुराहरू आफै नै रूपान्तरण हुँदै जान्छ, आफै चेन्ज हुँदै जान्छ। त्यो देखिन्छ पनि। मैले यहाँलाई सामाजिक सञ्जालमा पनि निहाल्ने गरेकी छु होइन, विभिन्न ठाउँमा प्रकृतिसँग तपाईँ रमाइराख्नु भएको हुन्छ, हरियालीसँग होइन, त्यो हेर्दाखेरि पनि रमाइलो लाग्छ। एनिवेज म एकैछिन पछाडि यहाँसँग जोडिन्छु। यति बेला हामी मर्निङ 8:08मा सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। अलराइट, यो सर्ट कमर्सियल ब्रेक पछाडि यहाँहरू सम्पूर्णलाई मर्निङ एट 8मा पुनः स्वागत गर्न चाहन्छु। सोभिताजी, यहाँलाई पनि कार्यक्रममा पुनः जोड्न चाहन्छु। अब यो लकडाउनको बीचमा तपाईँले केही आर्टिकलहरू पनि लेख्नुभयो, आर्टिकलहरू लेखिराख्नु भएको हुन्छ तपाईँले होइन, र तपाईँले त्यहाँ भन्नुभएको थियो अब एज अ तपाईँ आफै पनि कलाकार हुनुहुन्छ होइन, स्क्रिप्ट राइटिङमै महिलालाई विभेद गरेर लेखिएको छ, जहिले पनि पुरुष पात्रलाई हिरो बनाइयो होइन। राइटिङमै जब स्क्रिप्ट लेखिन्छ, कथा लेख्ने बेलामा नै महिला चाहिँ आफैमा असक्षम छिन्, उसलाई चाहिँ संरक्षण गर्नको लागि जहिले पनि पुरुषको महत्त्वपूर्ण भूमिका हुन्छ, पुरुषले मात्रै सक्छ भन्ने खालको कुराहरू आएको थियो। किन त्यस्तो भन्नुभएको हो? साँच्चीकै त्यस्तै छ कि कस्तो छ? यस्तो छ कि हाम्रो समाजको संरचना र हामीले हेर्ने दृष्टिकोण होइन, त्यो अहिलेसम्म पनि विभेद नै छ। त्यो सबैलाई थाहा छ, त्यो गरिरहेको हो, धेरैजना बोली पनि रहनु भएको छ यो विषयमा। र अर्को कुरा जस्तो चलचित्रलाई समाजको ऐना भनिन्छ नि, म चाहिँ मान्दिनँ ऐना भनेर। म चाहिँ ऐना होइन, समाजलाई यस्तो छ है भनेर देखाउने बाटो पनि हो, सबैभन्दा सशक्त माध्यम हो झन् होइन। मलाई त अक्षर अरू सबै कुरा भन्दा पनि भिजुअलको माध्यमबाट जति मान्छेलाई भन्न सकिन्छ, जति म्यासेज दिन सकिन्छ, त्यो त्यति पावरफुल अरू कुनै पनि माध्यम हुँदैन। समाजलाई एउटा ऐना भनेर जस्तो छ त्यस्तै मात्रै देखाइराख्यो भने त हाम्रो समाजमा त कति नराम्रो कुराहरू छ, त्यो मात्रै देखाइरहने त त्यो त होइन नि त। यस्तो होइन, तर यस्तोरी जानुपर्छ है भनेर पनि देखाउनुपर्छ।
र अर्को कुरा हेर्नुहोस् न, हरेक सिनेमामा कुनै कुनै चलचित्र छोडेर धेरैवटा सिनेमामा के हुन्छ भने हिरो चाहिँ बलियो मुख्य पात्र। अझ मैले काम गरेको बेलाको कुरा त झन् अर्कै नै थियो र अहिलेसम्म पनि हेर्दाखेरि कस्तो हुन्छ भने सेन्ट्रल क्यारेक्टरमा चाहिँ जहिले पनि मेल नै हुन्छ होइन, अनि त्यसकै सपोर्टिङमा मात्रै फिमेललाई गरिन्छ। र महिलाले जुन चलचित्र बनाइरहनु भएको छ, महिलाले बनाएको चलचित्रमा पनि त्यस्तै छ कि ल पुरुषले त ठिक छ आफ्नो मनस्थितिबाट आफूले जे देख्नु भयो जे भोग्नु भयो त्यो बनाउनु भयो, तर महिलाले बनाएको चलचित्रमा पनि महिलाले लेखेकोमा पनि त्यसरी नै महिलालाई चाहिँ दोस्रो पात्रको रूपमा उभ्याइएको छ। हाम्रो समाजले जहिले पनि महिलालाई दोस्रो दर्जामा मात्रै राखिरहेको छ होइन, हरेक कुरामा, हरेक सोचमा, हरेक कुराहरूमा। अनि चलचित्रमा पनि त्यही कुराहरू जहिले पनि झल्किँदाखेरि, त्यही कुराहरू लेखिरहँदाखेरि चाहिँ मलाई अलिकति कता कता चित्त दुख्छ कि किनभने समाज अब त होइन नि होइन, महिला त अब धेरै लिड गर्ने ठाउँमा पुगिसकेको छ, समाजलाई अगाडि बढाउने कुरामा पुगिसकेको छ, अथवा अलिकति सफ्टनेसमा कुरा गर्ने हो भने महिलाको भूमिका त एकदमै ठुलो छ। एउटा आमा दिदी कति धेरै भूमिका छ, जुन भूमिका ननिभाइकन एउटा अपुरो हुन्छ समाज होइन भने जहिले पनि एकदमै दबाएर गरेर राखिराख्ने, अनि त्यही कुरालाई चाहिँ चलचित्रमा लेखिएर त्यही कुरा चाहिँ चलचित्रमा देखाउने, त्यो कुरा चाहिँ अलिकति अन्याय भयो जस्तो लाग्यो मलाई, फिल भयो, त्यस कारणले मैले लेखेकी हुँ त्यो कुरा। अर्को कुरा, महिला कलाकारहरूले विशेष गरेर धेरै कुरामा कम्प्रोमाइज गर्नुपर्छ, उनीहरूले धेरै कुरामा अन्याय सहनुपर्छ। जस्तो निर्माताबाटै कति महिला कलाकारहरू चाहिँ अलिकति त्यस्तै खालको व्यवहारहरू भोगिराख्नु भएको छ भन्ने खालको कुरा पनि तपाईँले त्यहाँ समेट्नु भएको थियो। महिलाहरू आफै पनि त्यो विषयमा अब पछिल्लो समयमा केही व्यक्तिहरू त बोलिराख्नु भएको छ, तर सबैजनाले त्यो खालको विचार राख्नु भएको छैन। कति डराउनुहुन्छ होइन, मेरो लाइफ नै सकिन्छ कि म अगाडि बढ्न सक्दिनँ कि भन्ने खालको, त्यो हिसाबले पनि आफूले कम्प्रोमाइज गरिराख्नु भएको छ। अनि निर्देशक चाहिँ त्यो बिचमा मौन छ भन्ने खालको कुरा पनि गर्नुभएको थियो, के भन्न खोज्नु भएको हो? मैले हुन त त्यो आर्टिकलमा सबै स्पष्टै छ जस्तो लाग्छ मलाई कुराहरू होइन। हाम्रो सबैभन्दा ठुलो चाहिँ डर हो कि, हामी भित्रको डर, हाम्रो करियरको डर, काम नपाउला भन्ने डर, समाजले के भन्ला भन्ने डर, घर परिवारमा के भन्नु होला भन्ने डर, हाम्रो करियर जहाँ हामी बनाइरहेका छौँ, हामी जहाँ हिँडिरहेका छौँ त्यो चिजलाई नराम्रो भन्दाखेरि हाम्रो समाजले के भन्नुपर्छ भन्ने डर होइन। र हामीले आफ्नो क्षेत्रलाई चाहिँ आधार गर्नुपर्छ, सम्मान गर्नुपर्छ र नराम्रो भन्नुहुन्न भन्ने एक प्रकारको एउटा दबाब होइन, सबै कुराहरू निम्ताउँछ कि, यो कुराहरू निम्ताउँछ। र सम्मानित हुनुपर्छ, मर्यादित हुनुपर्छ, राम्रो बन्नुपर्छ, फोहोरहरू सफा हुनुपर्छ भन्ने मेरो सोच हो। जति पनि विकार कुराहरू छन्, जति पनि नराम्रो कुराहरू छन्, भनेन भने कसरी सङ्लो हुन्छ त? कोही मान्छेले गल्ती गरिरहेको छ, नराम्रो गरिरहेको छ, तिमीले नराम्रो गरिरहेको छौ है भनेर नभन्दैसम्म उसलाई कसरी थाहा हुन्छ कि नराम्रो छ भनेर? सधैँ हाम्रो भित्रको कुरा हो, हाम्रो कुरा हो भनेर लुकाइरह्यो भने चाहिँ त्यो बाहिर आएर सफा हुने, राम्रो हुने चाहिँ कहिले त होइन। त्यो कुराहरू त आउनु पर्यो नि, भन्नु पर्यो नि, त्यो कुराहरू बोल्नु पर्यो। त्यो कुरा सबै थाहा छ, मैले आर्टिकलमा पनि सबै विस्तृत रूपमा लेखेको छु, अझ पनि लेख्ने छु। कति कुराहरू छ, धेरै विभेद छ, धेरै किन महिलाहरू नै तपाईँले अघि नै भन्नुभयो नि, महिलाले बनाएको चलचित्रमा नै फेरि त्यस्तो कुराहरू झल्किन्छ भनेर कि। जस्तो अब हामी अहिले त अलिकति परिवर्तन आइसकेको छ, महिलाहरू पनि सक्षम हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, अब महिला राष्ट्रपति भएको देशमा छौँ, अझै ठुलो गर्वको कुरा त होइन। यस अर्थमा पनि अब त्यो खालको प्रविधिको अन्त्य कहिलेसम्म हुन्छ, किन भएको छैन, तपाईँले कसरी नजरअन्दाज गरिराख्नु भएको छ? राजनीतिकै कुरा गर्ने हो भने पनि हेर्नुहोस् न, संविधानमा त 33% महिलालाई त लेखिएको छ, तर 33% महिलालाई कहाँ छ त? छ र छैन नि होइन। हाम्रो प्रदेशहरूमा हेर्नु न महिलाको सङ्ख्या कति छ, हाम्रो यहीँ हेरौँ होइन, केन्द्रमा हेरौँ कति छ। यो सबै कुराहरू यो थ्योरीमा मात्रै सीमित छ, तर प्र्याक्टिकलमा त कहीँ पनि लागू छैन, चाहे देशको होस्, चाहे हाम्रो समाजको होस्, चाहे हाम्रो घर परिवारको होस्, सबै ठाउँमा कि एकदमै सबै ठाउँमा चाहिँ त्यति धेरै भनिएको छ, ल है तिमी यो खाएर चक्लेट दिएर फकाएको जस्तै नै अवस्था छ कि। तर साँच्चीकै जहाँ कार्यान्वयन हुनुपर्ने हो नि, जहाँ हुनुपर्ने हो त्यो ठाउँमा चाहिँ विभेद नै छ अहिलेसम्म पनि। हामीले धेरै महिला अभियन्ताहरूले बोलिरहनु भएको छ, यो विषयमा लडिरहनु भएको छ, भनिरहनु भएको छ, र पनि हरेक ठाउँमा, हरेक तह तब्कामा विभेदहरू छन्। त्यसबाट चलचित्र क्षेत्र अछुतो हुने त कुरै छैन। र चलचित्र क्षेत्रको कुरा मैले किन गरेँ भने, जुन क्षेत्रमा मैले भोगेँ, मेरो आफ्नो जीवन व्यतीत गरेँ, जुन क्षेत्रबाट मैले मेरो आफ्नो भनौँ न जीवनलाई नै मैले सुम्पेर अगाडि बढेँ, त्यो क्षेत्रलाई चाहिँ राम्रो होस् भन्ने मेरो चाहना हो। त्यो क्षेत्र भोलि आउने व्यक्तिहरूले पनि सम्मानित तरिकाले, घर परिवारले ल है मेरो छोरी हिरोइन बन्न, तिमी चाहिँ फिल्ममा खेल, कलाकार बन्न भनेर पठाउनु, हरेक तह तब्काका हरेक व्यक्तिहरूले चाहिँ पठाउन सक्ने स्थिति आयो भने चाहिँ
सबैभन्दा राम्रो कुरा हुनेछ किनभने समाजलाई सबैभन्दा बदल्ने क्षेत्र भनेको चलचित्र क्षेत्र पनि हो नि त हैन मनोरञ्जनको क्षेत्र भनेर मात्रै सीमित गरिदिएर राखिदिएको छ म चाहिँ एकदमै मान्दिनँ हैन मनोरञ्जनको त मान्छेहरूको साधन कति छ मनोरञ्जन गर्ने कुराहरू त मान्छेलाई कसैलाई खेलकुदमा मनोरञ्जन कसैलाई जुवा तासमा कसैलाई रक्सी खाएर होला कसैलाई कुरा काटेर होला कसैलाई सेक्समा होला कसैलाई केमा होला मनोरञ्जनको त अनेक तह तबका छ त्यो मनोरञ्जन भित्र पनि एउटा सानो कुनामा लगेर चलचित्र क्षेत्रलाई राखिदिएर ल मनोरञ्जनको साधन भनेर एउटा साधन भनेको के हो साधन भनेको अर्काले उपयोग गर्ने कुरा हो नि त अनि कलाकारलाई चाहिँ मनोरञ्जनको साधन बनाएर राखिदिएर त्यति विभेद गरेर एउटा कुनामा राख्दैछ हामी चाहिँ मनोरञ्जन दिने ठाउँको मान्छे भनेर हामी खुसी भएर हिँड्ने ठाउँ हुने चाहिँ अवस्था हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन त्यसकारणले राम्रो हुनुपर्छ मर्यादित हुनुपर्छ अनि मात्रै राष्ट्रले पनि सम्मानित गर्छ हामी पहिला आफै चाहिँ होइन मनोरञ्जन दिने ठाउँमा मात्रै होइन कि हामी चाहिँ एउटा लिड गर्ने समाजलाई नेतृत्व गर्ने ठाउँमा छौँ भनेर हामी अगाडि बढ्यौँ भने राज्यले पनि हेर्छ र समाजले पनि त्यही नजरले हेर्छ र मर्यादित भयो राम्रो भयो भने हरेक तह तबकाका मान्छेहरूले त्यसलाई सम्मानित तरिकाले हेर्नुहुन्छ हरेक परिवारले एकदम सम्मान गर्नुहुन्छ राम्रो गर्नुहुन्छ त्यसकारणले सबै चिजहरूलाई चाहिँ अलिक बेटर होस् भनेर नै मलाई त्यो लागेर लेखेको हो मैले त्यो जस्तो तपाईले भन्नुभयो नि हामी आफैले पनि आफूलाई मनोरञ्जनको साधन जस्तै मानिराखेका छौँ भनेर यसको कुरा यस्तो कुराहरू कलाकार आफैहरूले पनि नबुझेको हो त्यो तपाईले भने अनुसार चाहिँ किनभने उहाँले आफूलाई पनि हामी चाहिँ मनोरञ्जन दिने व्यक्ति हो हाम्रो कामै त्यही हो भन्ने अनि खाली त्यस्तै तरिकाले प्रस्तुत गर्ने अझै विशेष गरेर हिरोइनहरूलाई हैन जस्तो सुकै सिचुएसनमा पनि उ चाहिँ एकदम ग्ल्यामरस देखिनु पर्ने एकदमै सर्ट ड्रेसमै हुनुपर्ने हैन त्यस्तो खालको छ जहिले पनि हिरोइनहरूलाई चाहिँ त्यसरी नै प्रस्तुत गरेको देखिन्छ तथापि अहिले त अलिकति परिवर्तन आएको छ कि स्क्रिप्ट बेसमा पनि काम गराइराख्नु भएको छ तर त्यो खालको परिवर्तन हिजो आज कलाकारहरू आफैले पनि विद्रोह गर्नु भएको अझै पनि छैन हैन केही व्यक्तिहरूलाई छोडेर किन उहाँहरूले आफूप्रति हेर्ने दृष्टिकोणमै परिवर्तन नआएको हो यस्तो हो कि मैले लेखमा पनि लेखेको थिएँ है त्यो कुरा उठाउन चाहन्छु कस्तो भने नि हामीलाई चाहिँ मनोरञ्जनको साधन र तिमी चाहिँ एकदमै राम्री छौ राम्री बन्नुपर्छ तिमी हिरोइन हो एकदमै राम्रो ड्रेसअप गर्नुपर्छ एकदमै स्किन तिम्रो राम्रो बनाउनुपर्छ तिम्रो आँख नाक आँखा टट्ट बनाइराख्नुपर्छ र फिगर जहिले पनि राम्रो बनाइराख्नुपर्छ तिमी जसरी हुन्छ चाहे 100 केजीको भारी उठाएर तिम्रो शरीर बनाऊ कि कसरी बनाऊ होइन तिम्रो शरीर चाहिँ एकदमै सुडोल हुनुपर्छ ताकि तिम्रो शरीर बिगाउनुपर्छ हामीले भन्ने एउटा मनस्थिति समाजले जसरी हाल्दिएको छ नि त्यो कुराको सबै उपज हो के अनि हाम्रो माइन्ड मनस्थिति कहाँ गएर बस्यो भने हामी जहिले पनि कहाँ तयार भयौँ भने हामी सुन्दर देखिनुपर्छ भन्नेमा मात्रै बढी फोकस भयौँ के जस्तो हामीले कस्तो ड्रेसअप गर्ने राम्रो हुन्छ आज कहाँको ड्रेस लाउने कहाँ के गर्ने हामी कसरी मेकअप गरेर कसरी सुन्दर देखिने अथवा हाम्रो शरीर कसरी राम्रो बनाउने हाम्रो हिप कसरी ठुलो बनाउने यो कुराहरूकोमा मात्रै सीमित भइदिँदा के भयो भने हाम्रो जुन एउटा बौद्धिक स्तर बढ्नुपर्ने हो जुन समाजमा एउटा विद्रोह अथवा भनौँ हाम्रो आफ्नो लागि लड्नु पर्ने हो नि त्यो कुरा चाहिँ गौड भइदियो के बढी चाहिँ आफ्नो बाहिरी देखाउने कुराहरूलाई नै बढी अगाडि फोकस भएपछि स्क्रिप्टमा पनि त्यसरी नै भयो नि त हामी चाहिँ एकदमै राम्री देखिनुपर्छ एकदमै राम्रो ड्रेसअप गर्नुपर्छ अथवा एकदम सुन्दर देखिनुपर्छ भनेर मनस्थिति बनाइरहँदा लेख्नेले पनि त्यसरी नै तिमीलाई चाहिँ म सुन्दर देखाउँछु राम्रो देखाउँछु तिमीलाई चाहिँ एकदमै यसरी देखाएर मनोरञ्जन दिन्छु है भनेर तयार बनाइरहेको हुन्छ यो सबै कुराले चाहिँ के निस्किन्छ भन्दाखेरि तपाईको बौद्धिक स्तर अथवा तपाईले गर्नुपर्ने तपाईको समाजमा गर्नुपर्ने कुराहरू तपाईले समाजलाई दिनुपर्ने योगदान अथवा भनौँ आफूलाई गर्ने रूपान्तरण नै भनौँ हैन त्यो सबै कुराहरू त कहाँ हराउँछ सबै कुराहरू त आउँदैन के सबै कुराहरूले गर्दाखेरि त्यसकारणले त्यति मात्रै होइन हामी त महिला भनेको त कति धेरै ठुलो कुरा हो कस्तो हामी चक्रहरूकै कुरा गर्ने हो भने सबभन्दा इम्पोर्टेन्ट हार्ट चक्रको कुरा गर्छौँ हार्ट चक्र भनेको एकदमै कस्तो भने एकदम भाव विहोर एकदमै खुसी एकदम प्रेमपूर्ण एकदमै सरल हुन्छ नि त्यो भावमा जिउने हार्ट चक्रमा जिउने महिलाहरूको त्यो चक्रसँग सम्बन्धित हुन्छ के धेरै चाहिँ त्यस्तो खालको महिलाहरूलाई जहाँ चाहिँ लगेर सुन्दरतामा लगेर राखिदिएको छ अनि तिमी त्यही हो भनेर एकदमै लालीपप खुवाएर जस्तो हुन्छ नि ल फगाइदिएर राखेको छ अनि त्यसैमा मक्ख परेर हामी हिँडिरहेका छौँ हैन त्यो कुरामा मात्रै सीमित भइदिइरह्यो भने चाहिँ यो कुराको यस्तै नै हुन्छ अर्को कुरा महिलालाई गरिने प्रश्नहरूमा पनि विभेद छ भन्ने कुराहरू जस्तो तपाईले कुनै एउटा महिला कलाकारलाई हिरोइनलाई
उसलाई चाहिँ यौनसँग रिलेटेड प्रश्नहरू बढी सोधिने होइन त्यहाँ पनि एक किसिमको त्यो पनि एउटा ह्यारेस्ट हो नि त होइन खालि तपाईँ भर्जिन हुनुहुन्छ कि हुनुहुन्न भने किन हुनुहुन्न होइन तपाईँको लागि यौन के हो भनेर यावत कुराहरू यौनसँग रिलेटेड भएका कुराहरू बढी प्रश्न गरिन्छ भन्ने खालको अभिव्यक्ति पनि तपाईँको आएको थियो यसलाई अलिकति छर्लङ्ग पारौँ न किन यस्तो छ यो हामीलाई जुन महिला कलाकारहरूलाई हेर्ने एउटा दृष्टिकोण समाजमा म मेरो आफ्नो एउटा प्रसङ्गसँग जोड्न चाहन्छु एकचोटि मैले चलचित्र गरिरहेको थिएँ त्यो टाइममा मेरो एउटा एकदम चलेको अनलाइनमा मेरो एउटा इन्टरभ्यू आयो इन्टरभ्यूको क्रममा मलाई के सोध्नु भएको थियो भने तपाईँले ब्लू फिल्म हेर्नुभएको छ भन्ने प्रश्न गर्नुभएको थियो मैले छैन मेरो एन्सर छैन मात्रै थियो पछि त्यो अन्तर्वार्ता आउँदाखेरि कसरी आयो भने मैले अहिलेसम्म ब्लू फिल्म हेरेकी छैन सोभिता सिमखडा भनेर यसरी आयो कि मेरो अन्तर्वार्ता हेडलाइन्स त्यसले मलाई यति धेरै समाजमा अथवा मेरो परिवारमा यति धेरै विचलित गरायो नि ममा विचलित गराउने आफ्नो ठाउँमा छ कि तर मेरो घर परिवारप्रति यति धेरै विचलित गरायो अब त्यहाँ आउने कमेन्ट्सहरू कस्तो हुन्छ होइन तपाईँले थाहा नै छ यति धेरै नराम्रो यति धेरै कमेन्ट्सहरू थियो त्यो कमेन्ट्सहरूले मेरो घर परिवारमा एकदमै नराम्रो उहाँहरूलाई एकदमै विचलित गरायो त्यो कुराले मलाई ममा कति कुरा बितिरहेको थियो त्यो कुरा त मेरो कुरा थियो तर त्यो कुरा त एउटा सानो बिकाउने एउटा टाइटल बिकाउने अथवा कुराहरू बिकाउनेको लागि कति मान्छेको जीवनसँग कति धेरै मान्छेको जीवनलाई विचलित बनाइदिएको छ त्यो कुरा त कहिल्यै गरिदिँदैन अर्को कुरा कस्तो भने हाम्रो यो समाजमा हिरोइनलाई मात्रै यस्तो प्रश्न गरिन्छ क्या तपाईँ अरू कसैलाई देख्नु भएको छ यस्तो प्रश्न गरेको तपाईँले सेक्स गर्नुभएको छैन तपाईँ भर्जिन हुनुहुन्छ कि हुनुहुन्न तपाईँको बोयफ्रेन्ड छ कि छैन तपाईँको योसँग ब्रेकअप भयो कि भएन समाजले के मतलब तपाईँको ब्रेकअप होस् तपाईँको पर्सनल लाइफ हो नि तपाईँले सेक्स गर्नुभयो गर्नु भएन अथवा तपाईँको बोयफ्रेन्ड छ बोयफ्रेन्ड छैन अहिले पनि हेर्नु न कतिजना हिरोइनहरूको त्यही हुन्छ कि एउटै मान्छेसँग जोडेर सोधिरहेको हुन्छ सधैँ तपाईँको योसँग प्रेम हो त 1000 पल्ट भनिसक्यो होला मेरो प्रेम होइन उसँग तर पनि तपाईँको योसँग प्रेममा हुनुहुन्छ जहिले पनि यही प्रश्नहरू यस्तो प्रश्नहरूमा दिएर चाहिँ कि आफैले मनोरञ्जन लिन खोजेको हो कि अथवा दर्शकलाई मनोरञ्जन दिलाउन खोजेको हो कि त्यो केही बुझ्दिनँ मैले किताब निकालेँ जब किताब निकालेर म जब बाहिर आएँ तब मलाई यस्तो प्रश्नहरू कहिले पनि गर्नु भएन कि म आफैलाई स्वयंलाई मलाई जहिले त्यही प्रश्न गर्नुहुन्थ्यो तपाईँको बोयफ्रेन्ड छ कि छैन अथवा विवाह गर्यो भने विवाह गर्यो अब यस्तो टाइपको कुराहरू मात्रै हुन्थ्यो तर जब मैले किताब निकालेँ नि अनि मलाई सोधिने प्रश्न चाहिँ समाजको हुन्छ नि राजनीति भन्दा पनि समाज रूपान्तरण समाजको कुरा बौद्धिक कुरा पढाइको कुरा किताबको कुरा यस्तो कुराहरू आउन थाल्यो कि अनि मलाई फिल भयो जब म हिरोइन भएर अन्तर्वार्ता दिन्थेँ त्यो क्रममा त मलाई यस्तो प्रश्नहरू कहिले सोधिँदैन थियो समाजको कुरा त मैले बोल्नै पाउँदैन थिएँ अध्यात्मको कुरा मैले बोल्नै पाउँदैन थिएँ जुन कुराहरू त म बोल्न चाहन्थेँ तर मैले बोल्ने ठाउँै पाइरहेको थिइनँ तर अहिले त मलाई सोधिने प्रश्नमा फरक रहेछ नि त भनेपछि हिरोइनलाई सोधिने प्रश्न र अरू व्यक्तिलाई सोधिने प्रश्नमा त यही फरक रहेछ नि भन्ने कुरा चाहिँ मलाई फिल भयो समाजमा कुनै पनि खेलाडीलाई सोधिँदैन राजनीति गर्ने व्यक्तिलाई सोधिँदैन अथवा कुनै लेखकलाई सोधिँदैन अध्यात्ममा लागेको व्यक्तिलाई सोधिन्छ तर हिरोइनलाई मात्रै सोधिन्छ किन भन्दा त्यो कुराबाट बिकाउन चाहन्छ र बाहिरको सौन्दर्यलाई बिकाउन चाहन्छ अथवा सेक्सको कुरालाई बिकाएर मनोरञ्जन दिन चाहन्छ अब यो मनोरञ्जन कसको लागि हो त्यो पनि थाहा छैन पाठकको लागि अथवा दर्शकको लागि हो अथवा त्यो प्रश्न सोध्नेको आफैलाई आफ्नो लागि हो त्यो पनि थाहा छैन हैन तर यही प्रश्नहरू यस्ता प्रश्नहरूले चाहिँ हामीमा रूपान्तरण हुने कहिले पनि बाटै पाउँदैन कि अवसरै पाउँदैन यदि हामीलाई पनि यदि कलाकारलाई नै भनौँ न यदि त्यस्तो जुन प्रश्नहरू सोधियो बौद्धिक प्रश्नहरू सोधियोस् जुन प्रश्नहरूले अलिकति आफूलाई पनि खोतल्ने मौका पाउँछ आफूलाई पनि ओहो सो होइन मैले पनि यसको लागि तयार हुनुपर्छ है मैले बोल्नुपर्छ है अथवा मलाई नि आफूलाई पनि चेन्ज गर्नुपर्छ है मैले यसरी पनि हेर्नुपर्छ है मैले जीवनलाई भन्ने कुराहरू हुन्छ नि तपाईँ सधैँ तपाईँको लुगा यो कतिमा किन्नु भएको कुन ब्रान्डको हो तपाईँले को डिजाइनरबाट लाउनु भयो भनेपछि सधैँ तपाईँले त्यो प्रश्न गरिरह्यो भने तपाईँको दिमागमा के हुन्छ मैले होइन है यो पालि चाहिँ मेरो लुगालाई सोधिन्छ र अर्को ब्रान्डको मैले लाउनुपर्छ र यो डिजाइनरको मैले यस्तो डिजाइन गर्नुपर्छ किनभने तपाईँको फोकस त प्रश्नको फोकस त त्यही हुन्छ नि त त्यो भएपछि तपाईँ मेन्टली त्यसरी नै प्रिपेयर भएर आउनुहुन्छ
तर सोधिने प्रश्नमा फरक भयो नि त आफूलाई पनि रूपान्तरण गर्ने मौका पाउँछ नि त। त्यसकारण रूपान्तरण मौका दिनुपर्छ र आफू रूपान्तरण हुनुपर्छ भन्ने मलाई लाग्छ। अब हिरोइनहरूलाई चाहिँ के छ भने महिला कलाकारहरू हिरोइन मात्रै पनि नभनौँ, उनीहरू चाहिँ बौद्धिक हुँदैनन्, उनीहरू चाहिँ उनीहरूसँग ग्ल्यामर्स बाहेक अरू कुराहरूको आइडिया हुँदैन जसरी नै प्रश्न गरिराखेको हुन्छ र स्वयं हामीले पनि त्यो कुरामा कतिको विद्रोह गरेका छौँ त। तपाईँको बौद्धिक लेभल कहाँसम्म छ त कि त्यति क्राइटेरियामा मात्रै हुनुहुन्छ? तपाईँहरू राम्री हुनुहुन्छ, हेर्दाखेरि तपाईँको फिगर एकदम चट्ट मिलेको छ, त्यति मात्रै छ कि तपाईँसँग त्योभन्दा अरू कुनै कुराहरू पनि छ भन्ने कुराहरू चाहिँ आफैले चाहिँ स्वयं कलाकारहरूले चाहिँ कतिको त्यो खालको अभिव्यक्ति दिएको या त्यो खालको प्रयास गरेको देख्नुहुन्छ? मेरो अघिकै प्रसङ्गसँग पनि जोडिन्छ है। यस्तै प्रश्नहरू गरिराख्यो भने हामी कहिले तयारै हुँदैनौँ है एउटा कुरा, र तयार हुँदैनौँ अरू एउटा पार्ट भयो, र अर्को कुरा हामीले आफूलाई रूपान्तरण गर्नुपर्छ भनेर बोध पनि हुँदैन कि सधैँ त्यो बाहिर मैले भने सबै कुराहरू होइन, सधैँ त्यो बाहिरको कुराहरूलाई खोतल्दा बाहिरको चिज हेर्दा हामी आफूभित्र त कहिले हेरेकै हुँदैन, आफूभित्र त निहाल्दैनौँ, खोज्दैनौँ, रूपान्तरण हुने बाटै खोज्दैन। अनि जहाँ फ्रस्ट्रेसनको अथवा एउटा जुन डिप्रेसनको एउटा पिकमा पुगिसकेपछि बल्ल ल अब के गर्ने, अब के को सहारा लिने भन्ने त्यो स्थितिमा हुन्छ कि अहिले म तपोवनमा बस्छु, ध्यान गरिरहेको छु, धेरै साथीहरू धेरैजनालाई थाहा छ, मलाई धेरैले इनबक्स गर्नुहुन्छ म एकदमै डिप्रेसनमा छु, म एकदमै टेन्सनमा छु, मलाई रिलिफ हुनु पर्यो, मलाई ध्यान गर्नु पर्यो, के गर्नु पर्यो, म आउँछु 2 दिन बस्छु अथवा 10 दिन बस्छु भन्नुहुन्छ। ध्यान साधना भनेको खोलामा गएर नुहाए जस्तो अथवा गएर एकदम नुहाएर सबै गएर एकैचोटि टेन्सन पखालेर सबै आफूले जीवनभर जम्मा गरेर राखेको विकारहरूलाई एकैचोटि पखालेर त्यस्तो फ्याँक्ने कुरा होइन, त्यो त प्रयास हो, एउटा गरिराख्नु पर्यो। जस्तो हाम्रो शरीरलाई पनि एक्सर्साइज गरेरै बनाइराख्ने हो नि त, त्यस्तै हो ध्यान पनि एउटा भित्रको एक्सर्साइज हो, गरिराख्नुपर्छ, दिनकै गर्ने नियमित प्रक्रिया हो। यो नियमित गर्नुभयो भने मात्रै नै त्यसलाई राम्रो हुन्छ। जस्तो मैले 2 दिन 5 दिन मैले ध्यान छोड्यो भने मलाई पनि टेन्सनले छुन थाल्छ, मलाई पनि टेन्सन हुन थाल्छ। भनेपछि सबै कुराहरू चाहिँ पहिलेदेखि प्रोसेसमा जम्मा गरिराख्ने अनि एकैचोटि फ्याँकौँला अथवा जम्मा परेपछि गरौँला भनेर पनि कहिले पनि हुँदैन होइन। त्यो कुराहरूलाई चाहिँ आफूलाई हेर्नु पर्यो, निहाल्नु पर्यो। त्यही भने नि हेर्ने प्रक्रियामा आफ्नो मनलाई चाहिँ कतातिर मोड्ने भन्ने कुरा हो। हामी बाहिरको कुराहरूलाई मात्रै केही हुँदैन, बाहिरको कुराले के फरक पर्छ र भन्नु न होइन, केही पनि हुँदैन नि। मैले जुन ब्रान्डको लुगा लाएँ नि मेरो छालालाई त थाहा हुँदैन नि मैले कुन ब्रान्डको लुगा लाएँ, त्यो त अहङ्कारलाई मात्रै थाहा हुन्छ नि। मैले यो लगाएको छु है, मैले आज यति हजारको लुगा लगाएँ, 40,000 को 60,000 को लुगा लगाएँ भनेर मेरो अहङ्कारमा थप पुग्छ, तर मेरो शरीरलाई त थाहा पनि हुँदैन होइन। र त्यसले ममा केही रूपान्तरण पनि हुँदैन, ममा केही पनि परिवर्तन पनि आउँदैन, न मलाई त्यसले खुसी सुख दिन्छ न केही दिन्छ। एकैछिनको लागि भन्दाखेरि अहङ्कार फुलेर खुसी आउला। सबैभन्दा जीवनको सबैभन्दा नराम्रो कुरा भनेको अहङ्कार हो। त्यही अहङ्कार हामी फुलाइरहेका छौँ, म यस्तो म उस्तो भनेर माथि चढाइरहेका छौँ, अहङ्कारलाई टेवा दिइरहेका छौँ होइन, बल दिइरहेका छौँ। त्यसले चाहिँ जीवनमा फ्रस्ट्रेसन लिएर आउँछ, त्यसले डिप्रेसन लिएर आउँछ, त्यो ग्यारेन्टी हो। जीवनमा एक तहमा पुगिसकेपछि त्यसले लाइफलाई चाहिँ अर्कैतर्फ मोडेर लगिरहेको हुन्छ र आफूलाई फेरि राम्रो ट्र्याकमा ल्याउन पनि गाह्रो हुन्छ। त्यसकारण पहिल्यैदेखि नै आफ्नो जीवनलाई चाहिँ अलिकति सुधारेर राम्रो बनाएर खानपान आफ्नो जीवनशैलीलाई चाहिँ सोचमा परिवर्तन तपाईँ खानपान ल सबै कुराहरूमा परिवर्तन हुने बित्तिकै परिवर्तन भइरहेको छ कि। जस्तो मानौँ न, जस्तो मैले एकदमै टाइट फिटिङ लुगा लगाएको छु भने मलाई एकदमै एग्रेसिभ अलिकति हुन्छ नि जोसिलो कुरा गर्न मन लाग्छ कि त्यो, किनभने तपाईँको ड्रेसअपले गरेको हो नि त्यो। तपाईँ लुज अथवा एकदमै अर्कै खालको लगाउनु भएको छ भने तपाईँलाई त्यस्तै फिल हुन्छ होइन। त्यस कारण खाना तपाईँ कसरी खानुहुन्छ, जस्तो तपाईँ रात दिन जाँड रक्सी चुरोट माछा मासु खानुभएको छ भने तपाईँमा सकारात्मक सोच आउने एकदमै न्यून हुन्छ कि, त्यो आउँदैन, एकदमै कम हुन्छ। किनभने त्यो खानपानले हाम्रो शरीरभित्र त त्यो विकार पैदा गरिरहेको हुन्छ, त्यसले नकारात्मक तर्फ लगिरहेको हुन्छ भने कसरी सकारात्मक सोच त आउँदैन। तर तपाईँ शाब्दिक भोजन गर्नुहुन्छ, एकदम सागपात फलफुल बढी खानुहुन्छ भने तपाईँको सोचमा परिवर्तन आउँदै जान्छ। र फेरि अर्को सङ्गत कुरा, जस्तो तपाईँ कस्तो खालको सङ्गत गर्नुहुन्छ, कस्तो खालको कुरा सुनिरहनु भएको छ, दिनकै कस्तो कुरामा डिस्कस गरिराख्नु भएको छ, त्यसमा पनि फरक पर्छ होइन। र हामी बस्ने ठाउँले फरक पर्छ। सबै कुराहरूलाई चाहिँ परिवर्तन गर्दै लगेर जीवनलाई हेर्ने सही तरिकामा लग्यो भने जीवन त अत्यन्तै राम्रो छ। यति सुन्दर छ, म त जीवनमा
भगवानलाई म त हरेक दिन बिहान उठेर भगवान यस्तो सुन्दर यति राम्रो जीवन दिनुभएको छ धन्यवाद। मेरो जीवन म यति धेरै आह्लादित यति धेरै हजुरप्रति नतमस्तक छु हजुरलाई धेरै धन्यवाद भनेर एभ्री डे भन्छु यति सुन्दर देखेर त्यसैले सबैलाई आग्रह गर्छु म कार्यक्रममा आइदिनु भयो यहाँले आफूले भोगेका कुराहरू सेयर गरिदिनु भयो तपाईले जान्नु भएको कुराहरू सेयर गरिदिनु भयो यहाँलाई विशेष धन्यवाद आगामी दिनमा पनि यहाँको अझै राम्रो अब अर्को किताबको तयारी पनि गरिराख्नु भएको छ त्यसको पनि शुभकामना किताब आइसके पछाडि फेरि अर्को अन्तर्वार्ता गरौँला है यहाँसँगको कुराकानी जहिले पनि रमाइलो शान्त एकदमै मिठो कुराकानी हुन्छ हैन यसको लागि यहाँलाई विशेष धन्यवाद तपाईलाई पनि र प्राइम टिभीलाई पनि एकदम थ्यांक यू सो मच थ्यांक यू मर्निङ एड हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद आज हामीसँग शोभिता सिमखडा हुनुहुन्थ्यो उहाँसँगको कुराकानी पनि रमाइलो भएको छ भोलिको श्रृङ्खलामा अर्को एकजना विशेष अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु नमस्ते तपाईको बाँकी पल शुभ रहोस्